शब्द शक्ति हो, भाव प्रेरणा हो, अनि साहित्य संसार हो। यही साहित्यिक संसारमा आउनुहोस् एकैछिन हराउँ। नमस्कार, रात्रिकालीन अभिवादन। मेरो आवाज मेरो रेडियो पाथिभरा एफएम 93.6 मेगाहर्जको तरङ्गमा तपाईँ यति बेला कार्यक्रम शब्द श्रवण सुन्दै हुनुहुन्छ। कार्यक्रम शब्द श्रवणमा तपाईँलाई हार्दिक स्वागत छ। म प्रस्तुतिको प्रस्तुता घनश्याम पथिक सदा चाहिँ आज पनि उपस्थित भइसकेको छु प्राविधिक मित्र कविताको साथमा। कार्यक्रम शब्द श्रवणमा तपाईँहरूले निरन्तर सुन्दै आइरहनु भएको छ उपन्यास रेमिटल्यान्ड। हजुर, नेपाली साहित्य आकाशमा तथा विश्व साहित्य आकाशमा चर्चामा रहेका पुस्तकहरू बोकेर आउने गर्दछौँ हामी रेडियो वाचनको रूपमा कार्यक्रम शब्द श्रवणमा। आज भने रेमिटल्यान्ड उपन्यासको लगभग हामीले अन्तिम श्रृङ्खला तयार पार्दैछौँ। लगभग नभनौँ, अन्तिम श्रृङ्खला नै हो, थोरै मात्रै बाँकी छ। यदि समय अवधिभन्दा छिटै नै हामीले यो रेमिटल्यान्ड उपन्यासलाई सक्यौँ भने हामी बिचमा केही गीतहरू अलिक बढी मात्रामा सधैँ 2वटा प्रयोग गर्दैथ्यौँ भने आज 3-4वटासम्म प्रयोग गर्न सक्छौँ। तसर्थ ढिला नगरिकन हामी कार्यक्रमलाई अगाडि बढाउँ। अन्तिम भाग रहेको छ उपन्यास रेमिटल्यान्ड र यसका लेखक हुनुहुन्छ श्याम सिंघक। प्रकाश दुर्घटना भएको समयदेखि रुक्मणी न मेरो घरमा आएकी थिए न त साधु डाँडाको बगैँचामा नै गएकी थिए। पछिल्लोपल्ट म रुक्मिणीलाई भेट्न जाँदा टाउको दुखेको छ भनेर बोल्न मन गरिनँ। त्यसपछि म उसलाई भेट्न नगएको पनि हप्ता दिन भइसक्यो। उसले नबोलाउन्जेल भेट्न नजाने निर्णय गरेको थिएँ। अचानक एक दिन उसले फोन गरी, कता के गर्दैछौ, आउनै पो छाड्यौ त? बोलाउनै छाड्यौ त? मैले कटाक्ष गरेँ। भोलि बिहान दिदीको घरमा आउनु। म रुक्मिणीले भनेकै समयमा भेट्न गएँ। दिदीले मलाई रुक्मिणी सुत्ने रुममै जानु भनिन्। रुक्मिणी रातभरि रोएर सुन्निएको अनुहार लिएर बसेकी थिए, घरकै सदस्यको मृत्यु शोकमा रोएकी जस्तै। छोरी मान्छेको जीवन आफ्नो नहुँदो रहेछ, ऊ आफ्नो खुसी रोज्न स्वतन्त्र नहुँदो रहेछ। म चाहन्थेँ अबको दिनहरू तिमीसँग बिताउँ, तर मेरो भाग्यमा रहेनछ। अहिले प्रकाशको अवस्था देख्दा म निष्ठुरी भएर अघि बढ्न सक्दिनँ। तिमीले बुझ्छौ भन्ने आशा गर्छु। रुक्मिणी केही बेर रोकी। म मौन छु। लाग्छ मेरो काम सुन्ने हो। उसले मलाई के भन्छ भनेर सुन्न बोलाएकी होइन, सुनाउन बोलाएकी हो। बिचारा अपाङ्ग र पूर्ण रूपमा टाँट पल्टेको मान्छे मैले पनि छोडेँ भने ऊ जिउँदै मर्छ, जसको श्राप 7 जुनीमा पनि कट्दैन, रुक्मिणीले भनी। हुन त तिमीलाई यो घडीमा आएर धोका दिँदैछु। मलाई आशा छ तिमीले मलाई बुझेका छौ। म बुझ्छु, सबै कुरा बुझ्छु। त्यसैले त छातीभरिको दुखाइलाई खपेको छु, नत्र त म धेरै पहिले नै चिच्याउने थिएँ। रुक्मिणी अहिले आएर तिमीले धोका दिन मिल्दैन। प्रकाश अपाङ्ग भयो त के भयो? उसले आफ्नै कर्म जिउँछ, ऊ मर्दैन। उसलाई बचाउने काम ईश्वरको हो। तिमी को हो र उसलाई बचाउने? कुन अपाङ्ग भोकले मरेको छ? तिमी मलाई झुक्क्याइरहेकी छौ, मैले मनमनमा भने। रुक्मिणीले मलाई बुझ्ने व्यक्तिको कुरा ल्याएर त्याग गर्न लगाइरहेकी छे। त्याग गर्ने पनि रुक्मिणी र म जस्तै व्यक्तिहरूले त हो नि, तर यति ठुलो त्याग जसले मलाई बिना गल्ती टाँट पल्टाइदियो र प्रकाशलाई एउटा दुर्घटनाले समृद्ध तुल्याइदियो। मैले प्राप्त गरिसकेको असर्फीको बाकस खोसियो र प्रकाशको हराइसकेको भेटियो। रुक्मिणीले आफ्नो खास कुरा भनिसक्यो होला। ऊ अब मेरो प्रतिक्रिया सुन्न चाहन्थे। ऊ मलाई त्यही अपेक्षाले हेरी। अबको बाँकी जीवन तिमीसँग आनन्द साथ बिताउने इच्छा थियो, तर भएन। मैले दरिलो मन गरेर भने, हामी त रङ्गमञ्चको पात्र मात्रै हौँ। मैले निभाउनु पर्ने भूमिका अर्कै रहेछ। तिम्रो बाँकी दिन सुखमय रहोस्। रुक्मिणीले अहिलेसम्म थामेर राखेको आँसु बगाउन सुरु गरे। मानौ नहरका ढोकाहरू खोलिए। सायद बोल्नुपर्ने कुरा उसले बोलिसकी। अब पालो रुने हो। ऊ लामो समयसम्म रोइरही। मलाई आज रुन छैन, पहिला जस्तो आँसु पनि आउँदैन। मैले चुपचाप उसैलाई हेरिरहेँ। तिमीले नै त हो नि आफ्नो श्रीमतीको कुरा लुकाएर रुक्मिणी बरबराए। नत्र पोहोर हिउँदमै उसले दुःख दिएकै समय हाम्रो बिहे भइसक्ने थियो। खुब त्याग गर्ने भएको, अब जीवनभर त्याग गर्दै बस्नु। आखिर यो मैले तिमीबाटै सिकेको हो। गतिले कुरा सिकाएछु। तिमीले अहिलेसम्म चोट दिएका थियौ, अब त दोष दिन पनि नछुटाउने भयो। यस्तै भन्न मन लागेको थियो, तर मलाई बोल्ने जाँगर चलेन। ल म अब गएँ। म उठ्न खोजेँ। रुक्मिणी रुन थाली। उठिसकेको म बस्न बाध्य भएँ।
एउटी असली केटी खोजेर घर बसाऊ, घर अधुरो छ, त्यसलाई पूर्ण बनाऊ, रुक्मिणीले भनी। मैले सोचेँ रुक्मिणी मलाई आग्रह होइन अर्ती दिइरहेकी छे, बडो फिक्री गरेको जस्तो गर्छे, कति न आफन्तले जस्तो। खै किन आज ऊ मेरो लागि पहिले जस्तो आफन्त बोध हुनै सकिन। मैले उसलाई केही जवाफ दिइनँ। उसको सबै अनुरोध आग्रह पुरा हुनुपर्छ भन्ने पनि थिएन। को हो र अब ऊ मेरो? यही बेला दिदीले डाइनिङ रुममा हामी दुवैलाई बोलाइन्। हामी उठ्यौँ। म डाइनिङ रुमको ढोकामा पुगेँ। भित्र टेबलमा देखेँ विभिन्न प्रकारका परिकारहरू तयारी अवस्थामा रहेछन्। मेरो बिदाई भोजको आयोजना गरिए जस्तो लाग्यो, अझ मेरै बर्खी भोज जस्तो। मैले टाउको बटारेँ। म प्यासेज हुँदै बाहिर निस्केँ। केही त खाएर जाऊ, रुक्मिणीले मलाई कराइरहेकी थिए। मेरो लागि दिदीसँग भेटेर जाऊ। दिदीले तिमीलाई अगाडिदेखि नै भेट्न चाहेकी छे। ऊ तिमीसँग केही कुरा गर्न चाहन्छे। म अगाडि बढेँ। मलाई न रुक्मिणीसँग कुरा गर्नु थियो न त उसकी दिदीसँग। जति नै फुलबुट्टा भरेर भने पनि, जति नै दार्शनिक र तार्किक कुरा गरे पनि आखिर भन्न खोजेको कुरा मलाई पहिल्यै थाहा थियो। बढी से बढी ऊ मेरो लागि सान्त्वनाका झरी वर्षाउ थिए, थोपर्ती फगत शब्द भ्रमहरू जसले मलाई अलिकति पनि शीतल गराउँदैन, बरु त्यसले मलाई अरू बढी बोल्न बेर लाउँदैन। रुक्मिणीले मलाई पछ्याइरहे जस्तो लाग्यो। पहिले जस्तो भए अगाडि बढेर बाटो नै छेक्ती, हातमा समातेर तान्थे, एक अबोध बालिकाले चाहिँ। उसलाई थाहा होला अब म रोकिन्न। एक अदृश्य शक्तिले मलाई बाहिर ठेलिरहेथ्यो आज। रुक्मिणीसँग अब मेरो कुनै नकारात्मक सकारात्मक धारणा छैन। अब यो केवल मिठो सपना मात्रै भएको छ। उसले एसएमएस पठाएकी थिए। नहेरौँ भन्दा पनि सुरुको 2 लाइनमा आँखा परिहाल्यो। लेखेकी रहेछे, यो जुनीमा तिम्रो हुन सकिन, अर्को जुनीमा म जरुर तिम्रो हुनेछु। त्यसमुनितिर अरू थुप्रै कुराहरू थिए, तर मैले नपढी सबै मेट्न भ्याएँ। आफूलाई चोट मात्रै पुर्याउँछन् ज्यानमारा अक्षरहरू। रुक्मिणी र मेरो हुन लागेको बिहेको हल्ला व्यापक हुँदै गइरहेको थियो। यसैले मैले लामो समयसम्म तितो स्पष्टीकरण दिँदै हिँड्नु परेको थियो। नारायण भन्थ्यो, रुक्मिणीले तपाईँलाई नराम्ररी धोका दिए। बिहे नै हुन लागेको अवस्थामा ऊ त्यसरी हट्नु हुँदैन थियो। उसले तपाईँको मर्म अनि इज्जत दुवैको ख्याल गरिन। तपाईँको पापले त्यसले नराम्ररी दुःख पाउँछे। नयराजले नारायणलाई ओठे जवाफ दिएको थियो। दुःख त पाउँछु भन्ने थाहा भएरै उसले ऋणमा डुबेको र अपाङ्ग लोग्नेलाई रोजेकी हो। मैले रुक्मिणीलाई पहिले जसरी हेर्न छोडेको छु, ऊ अब मेरो नजरमा महान मान्छे हो। मानिसले कुनै समयमा गल्ती गर्छ, तर परेको बेला सुख, चैन र मोजमस्तीलाई त्यागेर आफ्नो कर्तव्य उठाउने साहस गर्छ भन्ने त्यसको सम्मान गर्नै पर्छ। यस्तो छोरी मान्छेको लोग्ने हुनु भाग्यको कुरा हो। प्रकाश साँच्चीकै भाग्यमानी रहेछ। नयराजको कुराले मलाई केही प्रभाव पारेको थिएन। मानौँ म रुक्मिणी भन्ने मान्छेलाई चिन्दिनँ, बरु म अहिले नारायणको बारेमा सोचिरहेको छु। ऊ केही बेर अघि मात्रै आफ्नो कारोबार बिग्रिँदै गएकोमा चिन्ता गरिरहेको थियो। यो त छर्लङ्गै छ कि त्यसको कारण ऊ आफै हो। यो उमेरमा केटीहरूको मात्रै पछि लागेपछि अरू के नै अपेक्षा गर्न सकिन्छ र? जुन कुरा ऊ आफैलाई थाहा छ, तर पनि यो कुलत छोड्न सक्दैन। मलाई चिन्ता थियो ऊ टाँट पल्टिसकेपछि मात्रै उसले यो काम छोड्न बाध्य हुन्छ। म झस्किन्छु। मैले यस्तो के सोचेको होला बेकारमा अर्काको बारे। मैले त झन् बढी नै गुमाएको छु, चोट बटुलेको छु, बेज्जती कमाएको छु। केही दिनपछि रुक्मिणीले फोन गरेकी थिए, तर मैले हरेक कलहरूमा उसको आवाज आउने बित्तिकै काटिदिएँ। रुक्मिणीसँग छुटेको केही हप्तापछि मैले लामो समयको लागि यो ठाउँ छोडेर अन्तै बस्ने निर्णय गरेँ। दमकको सम्पूर्ण कारोबार हतार सिद्ध्याएर काठमाडौँ हिँडेँ। काठमाडौँ पुगेपछि सिम नम्बर फेरेँ। मैले अनलाइन आइडीहरू यतिन्जेलसम्म खोलेको थिइनँ। एक प्रकारले म भागिरहेको थिएँ, तर खोइ कोसँग, सायद आफ्नै विगतसँग। विक्रम सम्वत 2073 साल असार। बाहिर हल्का पानी परिरहेको थियो। पसलमा म एक्लै थिएँ। उराहट लागिरहेको थियो। के सुर चल्यो। फेसबुकमा मैले रुक्मिणी रिमाललाई खोज्न थालेँ। उही नामका थुप्रै एकाउन्टहरू रहेछन्। माथिबाट तल हेर्दै जाँदा 21औँमा अडिए। चिने जस्तो लागे पनि अलि मोटी देखिएकोले र स्टाटसहरूमा समुद्रमा खिचिएका फोटोहरू भएकाले सुरुमा त होइन कि भन्ने लाग्यो। तर फोटो एल्बमहरू खोल्दै जाँदा एउटा पुरानो फोटो भेटियो। तब मैले खोजेकै रुक्मिणी हो भन्ने पक्का भयो। त्यो पुरानो फोटो मैले नै साधु डाँडाको बगैँचामा खिचेको थिएँ। फोटोलाई नै मोबाइलले खिचेर अपलोड गरेकी रहेछ। म एक्कासी भावुक भएँ। उसको लोग्नेले सजिलै भ्यू नपाओस् भनेर मेरो प्रोफाइल फोटो झिकेर मेरो घरको फोटो राखेँ र उसलाई फ्रेन्ड रिक्वेस्ट पठाइदिएँ। रुक्मिणीले मलाई चिन्नेछ भन्नेमा म ढुक्क थिएँ, किनभने फोटो फोल्डरमा मेरो पुरानो तस्बिर राखेको थिएँ।
6 वर्ष भइसकेछ रुक्मिणीसँग छुट्टिएको। सुरुको मेरो 1.5 वर्ष काठमाडौँमा बित्यो। यही समयमा मेन पावर व्यवसायी साथी कैलाश राईकी साली सरितासँग मेरो बिहे भयो। आफू इराकमा रोजगार गर्दा गर्दै यता लोग्नेले सौता हालेकीले पहिलेको लोग्नेसँग अलगिएर बसेको 2 वर्ष भइसकेको रहेछ। उनीहरूको एउटा छोरा पनि लोग्नेले नै राखेछ। एक्लै सरिता दिदी भेनासँगै काठमाडौँ बसेकी रहेछ। सरितासँग चिन्जान भएको 2.5 महिनामै साथीले मलाई साडु भाइ बनायो। अलिकति मेरो इच्छाले र बढी चाहिँ साथीकै कर बलले। बिहे भएको 1 महिनामै हामी दमक फर्क्यौँ। दमक आएको 1 सालपछि छोरी जन्मी। हामीले उसको नाम मिक्की फुङ राखिदियौँ। अहिले मिक्की फुङ फाल्गुनन्द चोकको मन्टेश्वरीमा पढ्दैछ। सृष्टि पनि 4 वर्षदेखि हामीसँगै छ। हामीले लिङ्गदेन मार्गमा एउटा कोसेली गृह खोलेका छौँ। भोलिपल्ट फेसबुक खोल्न साथ एउटा नोटिफिकेसन देखियो। रुक्मिणीले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिछे। म्यासेज बक्समा लेखेकी रहेछ, सम्झेछौ, खुसी लाग्यो, सन्चै छौ। म्यासेज हेरेर म जोसमा आएँ। नसामा ताजा रगत सञ्चार भए चाहिँ लाग्यो। हातखुट्टा त्यसै बलिया भएर आएछन्। मैले 2 मुट्ठी कसेर एस भन्दै हातहरू उचाले हतार रिप्लाई टाइप गरेँ, सन्चै छु। तिमी त विदेशमा छौ जस्तो लाग्यो, कुन ठाउँ हो? मैले म्यासेज सेन्ड गरिदिएँ। मेरो हुवावे मोबाइलको स्क्रिनमा सेन्ड भनेर कन्फर्मेसन आयो। रुक्मिणी अनलाइनमै थिएछ। मैले ख्यालै गरेको थिइनँ छु। मैले पठाएको खबर मुनि तुरुन्तै टाइपिङ देखियो। मैले आँखा झिमिक्क नगरी त्यहीँ हेरिरहेँ। मेसेज आयो, मलेसियामा छु नि अहिले, 2 वर्ष भयो आएकी। इलेक्ट्रोनिक्स कम्पनीमा काम गर्दैछु। मैले के लेख्ने भनेर हात मोलिरहेको थिएँ। पसलमा 2 जना ग्राहक छिरेर डिस्टर्ब गरे। उनीहरूले सामान छान्न निकै बेर लगाएर कप सेट किने। दाममा दलाली गरिरहेका थिए। तिनीहरूलाई चाँडै भगाउन मैले उनीहरूकै मूल्यमा मन्जुरी जनाएँ। मैले हतार गोजीबाट मोबाइल झिकिरहेको थिएँ। तिनीहरू सटरबाट निस्किन साथ अर्को टोली आइपुग्यो। फेरि मोबाइल खल्तीमा झार्नु पर्यो। आज त ग्राहक नआए हुन्थ्यो भन्ने लागेको थियो। अलिअलि रिस पनि उठ्यो। ती ग्राहकहरूबाट पनि चाँडै छुटकारा पाउन उनीहरूकै दाममा फोटो फ्रेम प्याकिङ गरिदिएँ। टेन्सनको कुरो त चेन्ज नभएको बेला 1000 को नोट देखाए। नाथे 300 को सामान। मैले सामान नै नबेच्ने विचार गरेर भने, खुद्रा छैन भने नलानुहोस्। बाहिर पानी पर्न थालेको थियो। तिनीहरू निस्कने सुर गरेनन्। म चुपचाप च्याटमा बस्न खोजेको छाता बन्द गर्दै सरिता भित्र छिरे। फेरि डिस्टर्ब। सरिताले तिनीहरूलाई सोधपुछ गरी मैले यति सस्तैमा सामान दिन खोजेकोमा उसले त्यहीँनिर मलाई हपारी। बेलुकी 7:15 बजे सरितासँगै घर फर्कनु पर्यो। फेसबुक खोल्नै पाइनँ। बेलुकी खाना खानु अघि पनि कान्छी छोरीलाई पढाउनु भनेर कचकच गरी। यो बुढेसकालमा फेरि बिहे गरेर अर्को जन्जालमा फसिसकेको थिएँ। चुपचाप आज्ञा पालन गरेँ। ठुली छोरी अस्ति झरीमा भिजेकीले सर्दीले ज्वरो आएर आफ्नो कोठामा ढलिरहेकी थिए। आज डिकोल्ड खाएर तातो पानीको बाफ लिएकी छे। बिसेक भइन भने भोलि त्यसलाई हस्पिटल लानु छ। राति 9 बजे खाना खाएर सरिता किचनतिरै थिए। छोरी सुताएर मैले फेसबुक खोलेँ। दिउँसै रुक्मिणीको 2टा मेसेज आएको रहेछ। अचेल तिमी के गर्दैछौ? दमकमा कि काठमाडौँमा छौ? 10 मिनेटपछि अर्को मेसेजमा लेखिएको थियो, हरायौ नि, बोल्न मन परेन कि कसो? मैले लेखेँ, दमकमै छु। अघि दिउँसो पसलमा ग्राहकहरूले डिस्टर्ब गरे। एउटा गिफ्ट सप खोलेको छु नि बजारमा। रुक्मिणी अनलाइनमै रहेछ। उसको आइडी अघि ग्रिन सिग्नल देखिएको थियो, तर जवाफ फर्काउन भने 5 मिनट लगाई। हो र, दोकान निकै चल्छ जस्तो छ। मैले लेखेँ, अलिअलि बिहेको सिजन छ, त्यहाँ 12 बजी सक्यो होला, अझै ननिदाएको? उताबाट टिङ गरेर मेसेज आयो। आज अबेरसम्म बसियो साथीहरूसँग नेपालको कुरा गरेर। त्यसपछि पनि निद्रा नलागेर बुढासँग च्याट गर्दै थिएँ। अहिले बाई भनिसकेँ। मैले पढिसक्न साथ औँलाहरू चलाएँ। मोटाएछौ नि? उमेर पनि होला, फेरि विदेशमा मोटाइँदो रहेछ। किन विदेश लागेको त? के गर्ने, परिवार पाल्नु पर्यो नि। मलाई आश्चर्य लाग्यो। अनि प्रकाश, ऊ त गरौँ काम गर्न सक्दैन। हाम्रो भाग्य नै त्यस्तो रहेछ। उपचार सोचे जस्तो भएन। डिस्चार्ज पछि पनि बल्झिरह्यो। धेरैपल्ट फिजियोथेरापी गऱ्यौँ। अर्थोपेडिक र फिजियोथेरापीमा गर्नुसम्म खर्च गर्नु पर्यो। बल्ल ठिक त भयो। उसको भाँचिएको बायाँ ह्युमर र 2टा रिब्स जोडिए पनि त्यहाँ धेरै दबाब दिनु हुँदैन रे। नेपालमै कुनै इलाम गर्न सकिँदैन थियो र? तिमीसँग छुट्टिएको अर्को साल बिर्तामोडमा फेन्सी कपडा पसल सुरु गरेको। वर्ष दिनभन्दा टिक्नै सकिएन। उल्टै ऋण मात्रै लाग्यो। त्यसपछि त हामीसँग अर्को उपाय थिएन। म यहाँ नआई। उसो भए तिमीलाई पसल नफाप्ने रहेछ। पहिलेको कफी सपबाट पनि त्यस्तै भयो। पैसाको ठाउँमा अर्थक मात्रै कमाइ भयो। पसल गर्न कहाँ सजिलो रहेछ र? त्यसको लागि व्यापारी स्वभाव चाहिन्छ क्यारे। त्यो हामीसँग रहेनछ। छोडिदिउँ यो कुरा। तिमीले बिहे गर्यौ त? गरे नि, तिमीले मानेनौ। के गर्ने, दैवको खटन।
तत्काल उसैले अर्को सेन्ड गरेँ, खै तिम्रो परिवारको फोटो देखाऊ न। मैले फोटो ग्यालरीमा गएर हामी चारैजनाको पारिवारिक फोटो सेलेक्ट गरेँ, लोड गरेर पठाएँ। उताबाट बुढी औँला उठाएको स्टिकर सेन्ड गरेँ र लेखेँ, जोडी सुहाएको छ, आम्मामा सृष्टि त कत्रै भइछे, आफैसँग छ नि? हामीसँगै छ। अनि नयराज र नारायण के गर्दैछन्? मैले जवाब पठाएँ, नयराज 2 वर्ष अघि कतार पुग्यो, त्यतै गाडी चलाउँदैछ। अनि नारायण ऊ गाउँमै खेतीपाती गर्न थाल्यो, अब बुढो भएछ। बुढोभन्दा पनि व्यापार चौपट भएर तरुणीहरूले नै पत्याउन छोडे। यता म पनि कोठा थर्कने गरी हाँसेँ। म हाँस्दा हाँस्दै सरिता बेडरुममा आइपुगेँ। आज उसको मुड खराब छ। मलाई रिसले हेर्दै भने, यो बुढो किन बौलाउँछ आज? सरिताले मेरो हातमा भएको मोबाइल खोसी हाम्रो च्याट कन्भर्सेसन उभिएरै जम्मै पढे। अन्त्यमा मोबाइल नै भित्तामा बजारे। मोबाइल मुटु थर्काउने आवाजका साथ 3 टुक्रा भएर झऱ्यो। मेरो मुटु त्योभन्दा धेरै टुक्रामा चोइटियो। सरिता ओछ्यानमा पल्टेर फतफताए, छोरीको बिहे गर्ने बेला भइसक्यो, सिनो तरुणीसँग च्याट गर्छ। मैले टुक्राहरू बटुले। मोबाइलको स्क्रिन समेत सिसा झैँ चर्किएछ। आदरणीय श्रोता, कार्यक्रम शब्द श्रवणमा हामीसँग केही समय त बाँकी नै छ, तर हामी केही गीतहरू राख्छौँ, नेपाली साङ्गीतिक सुमधुर गीतहरू। तर रेमिटल्यान्ड उपन्यासलाई भने आज हामीले सकेका छौँ। श्याम सिंघकद्वारा लिखित रेमिटल्यान्ड उपन्यास आजको यो भाग सँगसँगै अन्त्य भएको छ। हजुर, यसलाई फिनिक्स बुक्सले बजारमा ल्याएको थियो र हामीलाई रेमिटल्यान्ड उपन्यास वाचनका निमित्त अनुमति दिनुहुने लेखक श्याम सिंघकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर, हामी अर्को हप्ता फेरि पनि नयाँ कुनै पनि एउटा कथा अथवा उपन्यास अथवा कुनै पुस्तक लिएर हामी उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा आम श्रोता तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्राविधिक मित्र कवितालाई विशेष धन्यवाद दिँदै म प्रस्तुतिको प्रस्तुता गर्न श्याम पथिक आजको यो बसाइबाट ओझेल हुन्छु। हवस् त, नमस्कार। यहाँहरूको रात शुभ रहोस्।